हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री देवी भागवत महापुराण श्रवण गर्दै राखेका छौं। श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 13 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराण श्रद्धा विश्वासका साथमा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्। सबैका दुःख कष्ट आदि भगवतीले हरण गरिदिनुहोस्। हामीले निरन्तर यही कामना गरिरहेका छौं र यो कामना हामी निरन्तर गरि नै रहनेछौं। सबले भनौँ एकचोटि, जगजन दुर्गा माता की जय होस्। अब हामी कथामा प्रवेश गर्दैछौं। सूतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरू समक्ष हामीले पनि यथाशक्ति यथामति श्रीमद्देवी भागवत महापुराण श्रवण गराउने प्रयत्न हर बखत गरिराखेका छौं। प्यारा भक्त भागवतहरू, अब यहाँ जो मधुर कैटभ उत्पन्न भए त ब्रह्माजीलाई नै युद्ध गर्नका लागि ललकार्न लागेका थिए। त त्यो समयमा ब्रह्माजी हतार हतार भगवान श्रीहरि नारायण भएको ठाउँमा आउनुभयो र भगवानको स्तुति गर्न लाग्नु भएको छ। ब्रह्माजीले यहाँ भन्नुभएको थियो, ब्रह्माजीले के भन्नुहुन्छ, सर्वज्ञ सर्वलोकेश सर्वशक्ति समन्विता उत्तिष्ठोत्तिष्ठ देवेश दुःख नाशन पाहि माम। यहाँ भन्नुभयो, हे दुःख नाशन भनेको हे दुःखलाई नाश गरिदिनेवाला, हे सर्वशक्तिमान, हे देवेश अब तपाईँ जाग्नुहोस्। हजुर जाग्नुहोस्, हजुरले नै हाम्रो रक्षा गरिदिनुहुन्छ, अरू कसले गर्छ? हे प्रभु जाग्नुहोस् भनेर ब्रह्माजीले बारम्बार यसरी स्तुति गरिराख्नु भएको छ। भन्नुहुन्छ अगाडि, हे विश्वम्भर, हे विशालाक्ष, हे पुण्य श्रवण कीर्तन, हे जगतका स्रष्टा, हे निराकार, हे सृष्टि पालन र संहारकर्ता, हे महाराज, यी दुई अत्यन्त मातेका दानवहरूले मेरो वध गर्ने मनसाय राखेका छन्। हे प्रभु मेरो रक्षा गरिदिनु पर्यो, हे मेरो भगवान भनेर अब यसरी ब्रह्माजीले गएर स्तुति गरिराख्नु भएको छ। हे सबैका आधार नारायण, म यस बेला सङ्कटमा डुबेको छु। यो कुरा के तपाईँलाई थाहा छैन र? हजुरले थाहा पाउनुहुन्न र पक्कै पनि थाहा पाउनु भएको छ। हे महाविष्णु, म यति बेला दुःखले अत्यन्त ग्रस्त भएको छु र हजुरको शरणमा आएको छु। हे मेरा प्रभु, यस्तो स्थितिमा यदि तपाईँले मेरो अपेक्षा गर्नुहुन्छ भने हजुरको जगत पालक भन्ने नाम व्यर्थ हुन जान्छ। यसरी ब्रह्माजीले बारम्बार यहाँनिर स्तुति गरिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् है। अब अझै अगाडि गएर भन्नुहुन्छ, ब्रह्माजीले यसो विचार गर्नुभयो कि यसरी त भएन, अब स्तुति गरेको गरे खै त भगवान त जाग्नुहुन्न, अब बरु म योग निन्द्राको फेरि स्तुति गर्छु भनेर इति सञ्चिन्त्य मनसा निश्चयं प्रतिपद्य च तुष्टाव योग निन्द्रां तामेकाग्र हृदय स्थिता। अब ब्रह्माजीले विचार गर्नुभयो, म त थाकिसकेँ, अब योग मायाको योग निन्द्राको स्तुति गर्नुपर्छ। अब यस्तो विचार गरेर ब्रह्माजीले उहाँले आफ्नो मनमा दृढ
यसरी विचार लिनुभयो कि कुनै महाशक्ति नै मेरो रक्षा गर्न समर्थ हुनेछन्। अब नत्र अब भगवान श्री हरि विष्णु उठ्नु नै भएन, जसले भगवान श्री विष्णुलाई पनि अचेत र निष्पन्न बनाएकी छन्। अब उनैको मैले आराधना पक्कै पनि गर्नुपर्दछ, किनभने भगवान श्री हरि विष्णुलाई कसैले एकदम यहाँ निदाको निदाई गर्ने बनाएको हुन सक्दछ पक्कै पनि। त्यसै कारणले गर्दा अब कसले बनाए त यो, उसको चाहिँ मैले आराधना गर्नुपर्ने भयो भनेर जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले यो सोच्नु भएको छ र आराधना पनि गर्न लाग्नुभयो। भन्नुहुन्छ, यस लोकमा जसरी मरेका प्राणीलाई शब्द आदि गुणहरूको आवाज हुँदैन, त्यसरी नै निन्द्राका कारण आफ्ना आँखा बन्द गर्नुभएका भगवान विष्णु पनि केही जान्न सक्नुहुन्न। मैले अनेक थरी स्तुति गर्दा पनि भगवान विष्णुले निन्द्राको त्याग गर्नु भएन। यसैले म यो निष्कर्षमा पुगे कि निन्द्रा भगवानको अधीनमा छैन पक्कै पनि, अपितु निन्द्राले भगवानलाई बसमा पारेको छ। जुन मानिस जसको बसमा परेको हुन्छ त्यो निश्चय नै उसैको दास बन्दछ। अतः योग निन्द्रा नै लक्ष्मीका स्वामी भगवान विष्णुकी स्वामिनी हुन गएकी छिन्। जुन शक्तिले सागरकी छोरी लक्ष्मीको बसमा रहने भगवान विष्णुलाई पनि आफ्नो बसमा पारेकी छन्, तिनै शक्तिले निश्चित रूपमा यस संसारलाई आफ्नो अधीनमा लिएकी छन्। अब म ब्रह्मा विष्णु अनि शंकर सावित्री लक्ष्मी एवं पार्वती पनि उनै शक्तिको अधीनमा छौं। म पनि उहाँकै शक्तिको अधीनमा छु पक्कै पनि, यसमा कुनै पनि सन्देह छैन। भगवान विष्णु पनि जुन शक्तिको बसमा परेर विवश हुनुभएको छ र यसरी विवश भएर सुत्नु भएको छ, जसरी एउटा सामान्य प्राणी सुतेको हुन्छ त्यसरी नै भगवान श्रीहरि विष्णु सुत्नु भएको छ। अब अरू महापुरुषहरूको विषयमा के भन्न सकिन्छ र? त्यसैले अहिले म योग निन्द्राको स्तुति गर्दछु, जसको कृपाले भगवान नारायण निन्द्रा मुक्त भएर युद्धका लागि पराक्रम गर्नुहुनेछ। त्यस पछाडि ब्रह्माजीले अब यसरी विष्णुको अङ्गमा व्याप्त भएर रहेकी योग निन्द्राको स्तुति गर्दै अगाडि अझ भन्न लाग्नुहुन्छ। भन्नुभयो, हे देवी, यस जगतको कारण रूप शक्ति हजुर नै हुनुहुन्छ भन्ने कुरा मैले वेदका वचनहरूबाट थाहा पाएको छु। हे देवी, हे आमा, हजुर त सारा चराचर जगतकी आमा हुनुहुन्छ। हजुरको शक्तिबाट सम्पूर्ण विश्वको ज्ञान गर्ने पुरुषोत्तम भगवान विष्णु पनि अहिले हजुरको बसमा पर्नु भएको छ। हे आमा, सम्पूर्ण संसारलाई मोहित गर्ने हजुरको लीला कसले जान्न सक्छ र? हे माता, हजुरको लीलाबाट म पनि मुग्ध भएको छु र भगवान विष्णु पनि विवश भएर निन्द्रामा मग्न हुनुहुन्छ। समस्त प्राणीहरूको मनमा निवास गर्ने हे भगवती, कोटि कोटि देवताहरू मध्ये कुन्ती विज्ञ देवता होलान् जसले निर्गुण रूपा हजुरको रहस्य जान्न सकुन्। सांख्य शास्त्रका विद्वानहरू पुरुष र प्रकृतिबाट जगतको उत्पत्ति भएको हो भन्ने कुरालाई स्वीकार गर्दछन्। हे मेरो भगवान, हे भगवती, पुरुष र प्रकृति मध्ये पनि अचेतन प्रकृतिलाई नै जगतको कारण बताउँछन्। हे मेरी आमा, हजुर पनि अचेतन हुनुहुन्छ। हजुर अचेतन हुनुहुन्थ्यो भने जगतका स्वामी विष्णुलाई यस अवस्थामा अचेतन कसरी बनाउनु भयो फेरि? हे महामाया, हजुरले सगुण रूप धारण गरेर अनेक थरी विचित्र लीला गरिबक्सनुहुन्छ। हजुरको रहस्यमय कार्यलाई राम्ररी बुझ्न को समर्थ छ र? हे भवानी, मुनिहरू सन्ध्याको नामबाट तपाईका गुणहरूको कल्पना गर्दछन् र कल्पना गर्दै प्रातः काल, मध्यकाल र सायंकालमा हजुरकै ध्यान गर्दछन्। हे देवी, हजुरले बुद्धि रूप बनेर सम्पूर्ण प्राणीहरूलाई ज्ञान प्रदान गरिबक्सनुहुन्छ र पृथ्वीको रूप लिएर सधैँ देवताहरूलाई सुख प्रदान गर्नुहुन्छ। हे मेरी आमा, हे जगदम्बा, सम्पूर्ण प्राणीहरूमा हजुर कीर्ति, मति, धृति, कान्ति, श्रद्धा र रतिको रूपमा विराजमान हुनुहुन्छ। हे देवी, गहिरो निन्द्राको बसमा पर्नुभएका विष्णुलाई देखेर कठिन सङ्कटमा परेको मलाई यो प्रमाण प्राप्त भयो कि हजुर नै सम्पूर्ण जगतकी आमा हुनुहुन्छ। यस विषयमा अब 100 करोडौं वर्ष तर्क, अब यहाँ 100 करोडौं तर्क अथवा वितर्कको कुनै आवश्यकता छैन। यहाँ 100 करोडौं वर्ष लगाएर तर्क वितर्क गरे पनि यसको निष्कर्ष निक्लिँदैन।
त्यसैले यहाँ हजारौं सयौं तर्क गरेर केही फाइदा छैन। हे मेरी आमा, हे देवी, हजुरलाई वेद शास्त्रका तत्वदर्शी विद्वानहरू पनि राम्ररी जान्न सक्दैनन्। स्वयं वेदले पनि हजुरको पूर्ण स्वरूपलाई पहिचान गर्न सकेका छैनन् हे भगवती, किनकि ती वेदलाई पनि त हजुरले नै बनाउनु भएको हो नि त। हे आमा, हजुरको रहस्यमय गतिविधि संसारका दृश्य वस्तुहरूमा प्रत्यक्ष देख्न सकिन्छ। यस संसारमा कुन त्यो बुद्धिमान प्राणी छ जसले हजुरका सम्पूर्ण चरित्रको ज्ञान गर्न सक्दछ? म आफै ब्रह्मा, विष्णु, शङ्कर, देवताहरू, मुनिहरू र मेरा तत्वज्ञानी पुत्र ऋषि महर्षिहरू पनि हजुरको चरित्र जान्न समर्थ छैनन्। सम्पूर्ण संसारमा हजुरको महिमा वर्णन गर्न सक्ने कुनै पनि प्राणी छैन हे मेरी आमा, हे भगवती। हे देवी, यज्ञहरूमा वेदका ज्ञाता विद्वानहरूले हवन गर्दा हजुरको स्वाहा भन्ने नामको उच्चारण नगरेमा देवताहरूले आफ्नो यज्ञ भाग प्राप्त गर्न सक्दैनन्। हजुर यस्तै हुनुहुन्छ। यसैले हजुर नै देवताहरूको भरण पोषण गर्ने आमा हुनुहुन्छ हे मेरी आमा। हे देवी, पहिलेदेखि नै हजुरले विभिन्न अवसरमा दैत्यहरूद्वारा भयका कारण पैदा गरिँदा हाम्रो रक्षा गर्नुभएको छ। जसरी पहिले हाम्रो रक्षा गर्नुभएको थियो त्यसरी नै अहिले पनि हाम्रो रक्षा गर्नुहोस् हे मेरी भगवती। म हजुरको शरणमा परेको छु हे भगवती, हे देवी, हे वरदायिनी। मधुका साथमा रहेको भयानक दैत्य कैटवलाई देखेर म अत्यन्त व्याकुल भएको छु हे भगवती। हे देवी, हजुरकी योगमायाले यो जो भगवान विष्णुका शरीरका सबै अङ्गलाई आफ्नो बसमा लिएकी छन् हे भगवती। त्यसैले भगवान विष्णुले पनि मेरो विपत्ति थाहा पाउनु भएको छैन हे करुणामयी, हे भगवती। हजुरले यस बेला संसारका प्रथम देवता भगवान नारायणलाई मुक्त गरिदिनुहोस् अथवा आफैले यी दुई महादैत्यको वध गरिदिनुहोस्। यी दुई जो कुनै पनि उपाय छ अथवा महाउपाय भनौँ अथवा उपाय भनौँ, हाम्रा लागि महाउपाय भए तापनि तपाईँका लागि त यो उपाय मात्र होला। त्यसैले यो दुई उपाय मध्ये हजुरलाई जुन उचित लाग्दछ हे भगवती त्यही हजुरले गरिबक्सनुहोस्। हे देवी, मन्द बुद्धि भएका प्राणीहरूले हजुरको विशिष्ट महिमा कहाँ जान्दछन् र? जान्दैनन्। तपाईँको महिमा जान्नै खोज्दैनन् र सक्दैनन्। ती त विष्णु र शङ्करको मात्र उनीहरूले आराधना गरिरहेका हुन्छन्। हे आमा, आज प्रत्यक्ष प्रमाणको रूपमा म हजुरको महिमा अनुभव गरिरहेको छु कि भगवान विष्णु पनि गहिरो निन्द्राको बसमा परेर सुतिरहनु भएको छ। यो कसको बसमा परेर भन्दा हजुरकै हो। हजुरकै इसारामा उहाँ नाचिराख्नु भएको छ। हजुरको शक्तिको बसमा पर्नुभएका नारायणलाई उहाँकै धर्मपत्नी सागरकी छोरी लक्ष्मीले पनि जागा गराउन सक्नुहुन्न हे भगवती, हे मेरी आमा। हे योगमाया, मलाई लाग्दछ कि हजुरले नै बलपूर्वक लक्ष्मीलाई पनि शयन गर्न विवश गरिदिनु भएको छ, किनकि अहिले लक्ष्मी पनि जाग्नु भएको छैन, दुवैजना सुतिराख्नु भएको छ। हे जगदम्बा, यस संसारमा ती प्राणी धन्य छन् जसले हजुरका चरण कमलमा भक्तिभाव राख्दछन्। अरू देवताको उपासना छाडेर तपाईँको ध्यानमा लीन रहन्छन्। हजुरलाई नै सम्पूर्ण कामना पुरा गराउने कामधेनु र सम्पूर्ण संसारकी आमा मानेर भजन गर्दछन्। यस समयमा बुद्धि, कान्ति, यश अनि शुभवृत्ति आदि गुण भगवान विष्णुलाई छाडेर कहाँ गए होलान्? यतिखेर हे भगवती, अति स्वाभिमान भएकी हजुरको शक्तिबाट भगवान विष्णु पनि अहिले योग निन्द्राको बसमा पर्नु भएको छ हे मेरी भगवती, हे आमा। व्यापक प्रभाव भएकी हजुर नै जगत की एकमात्र शक्ति हुनुहुन्छ हे भगवती। यो सम्पूर्ण दृश्य हजुरद्वारा नै रचिएको होला पक्कै पनि। यहाँ हामीले जे कुरा अनुभव गर्दछौँ हे भगवती त्यो हजुरको लीला मात्र हो, हामीले यो बुझेका छौँ। जसरी कुनै अभिनेताले आफैले बनाएको नाट्यमा अभिनय गर्दछ त्यसरी नै हजुरले पनि आफैद्वारा बनाइएको मोहको जालमा अनेक थरी लीला गर्नुहुन्छ।
सर्वप्रथम योगको आरम्भमा हजुरले भगवान विष्णुको सृष्टि गर्नुभयो। यस्तै प्रकारले सबैको पालन गर्नका लागि उहाँलाई निर्मल शक्ति प्रदान पनि गर्नुभयो। हे भगवती, यसरी विष्णुको रचना गरेर हजुरले सम्पूर्ण संसारको रक्षा गरिबक्सनु भएको छ। अहिले उहाँ भगवान विष्णुलाई निन्द्रा विवश तुल्याएर सुताइदिनु भएको छ। जो विष्णु हुनुहुन्छ विष्णुलाई सुताइदिनु भएको छ। हे मेरी आमा, हजुरलाई जे उचित लाग्दछ त्यो निसन्देह हजुर गर्नुहुन्छ हे भगवती भनेर यसरी ब्रह्माजीले बारम्बार आराधना गरिराख्नु भएको छ, तपस्या गरिराख्नु भएको छ। ब्रह्माजीले जसरी आराधना गर्नुभयो, जसरी यो स्तुति पाठ गर्नुभएको छ, यो स्तुतिले जब यो स्तोत्रले स्तुति गर्नुभएको छ त हामीले पनि यो स्तुति पुरा श्रवण गर्नै पर्दछ पक्कै पनि। अनि हाम्रो पनि कल्याण हुन्छ, किनभने हामीले पनि जान्दछौँ कि भगवतीको भगवानको कसरी स्तुति गर्नुपर्ने रहेछ, के नामले कुन तरिकाले। पक्कै पनि जब हामीमा ज्ञान हुन्छ तब न हामीले यो सबै कुरा गर्न सक्दछौँ। यदि ज्ञान नै भएन भने कसरी यी सबै कार्यहरू हामीले गर्न सक्दछौँ? सक्दैनौँ नि त। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा यहाँ लामो स्तुति गरिराख्नु भएको छ। कसले? ब्रह्माजीले भन्नुहुन्छ, हे भवानी, काल जस्ता डरलाग्दा यी दुई दानवलाई हजुरले किन रच्नु भएको हो? हे भगवती, पक्कै पनि हजुरको इच्छा बेगर्दा यहाँ केही पनि हुन सक्दैन। पक्कै हजुरकै इच्छा त होला नि। के हजुरले सृष्टिकर्ता म ब्रह्माको उपहास गर्ने उद्देश्यले यसो गर्नुभएको त होइन? हे भगवती, के हो कुरा? हे भवानी, आज हजुरको अद्भुत चरित्रको ज्ञान भएको छ। सम्पूर्ण जगतको रचना गरेर हजुर त्यसभित्र स्वेच्छापूर्वक विहार गर्नुहुन्छ। हे भगवती, फेरि आफूले रचना गरेको जगतलाई आफैभित्र समाहित पनि गर्नुहुन्छ। यदि हजुरले मेरो नाश गर्न चाहनुहुन्छ भने पनि यसमा कुनै विचित्र रहस्य छैन। हे देवी, म हजुर जाग्नुहोस् र अब आफ्नो अद्भुत रूप धारण गर्नुहोस् भनेर म यो चाहन्छु। हे बाललीलामयी, तपाईँले आफ्नो इच्छाअनुसार मलाई मार्नुहुन्छ भने मार्नुहोस् बरु, अथवा यी दुई दैत्यहरूलाई मार्न चाहनुहुन्छ भने पनि मार्नुहोस्। मलाई मार्न चाहे पनि अथवा यी दैत्यहरूलाई मार्न चाहे पनि मार्नुहोस्, अथवा भगवान विष्णुलाई जगाइदिनुहोस्। हे भगवती, उहाँ जाग्नु भयो भने उहाँले नै यी दुई दैत्यको पक्कै पनि वध गर्नुहुनेछ। यो सबै परिपञ्च मिलाउन हजुर मात्र समर्थवान हुनुहुन्छ हे भगवती भनेर अब यसरी ब्रह्माजीले स्तुति गरिराख्नु भएको छ। यसरी ब्रह्माजीले स्तुति गरेपछि तामसी नामकी देवी विष्णुको शरीरबाट प्रकट भएर ब्रह्माजी समक्ष आएर उभिनुभयो। जय बोलो भगवती दुर्गा माता की जय होस्। त्यस पछाडि अतुलनीय तेज भएका विष्णुका समस्त अङ्गलाई छाडेर योग निन्द्रा पनि मधुर कैटवको संहार गर्नको लागि बाहिर प्रकट हुनुभयो। योग मायाको प्रभावबाट मुक्त हुनुभएका भगवान नारायणको शरीर जावत चेतनाले सम्पन्न भयो। त्यस बेला विष्णुको दर्शन पाएर ब्रह्माजीलाई ठुलो प्रसन्नता हुन गयो। जय बोलो भगवती उमा की जय होस्। त अगाडि गएर अब यहाँ विष्णुको दर्शन पाएर ब्रह्माजी पनि प्रसन्न हुनुभयो भनेर बताउनु भयो। तर अब ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुहुन्छ, सन्देहोत्र महाभाग कथायान्तु महाद्भुता वेदशास्त्र पुराणैश्च निश्चितं तु सदा बुधैः। भन्नुहुन्छ, हे मेरो भगवान, हे महानुभाव, यो कथा सुन्दा हामीलाई विचित्र सन्देह लागेको छ। हे बुद्धिमान सुतजी, वेदशास्त्र पुराण र बुद्धिमान मानिसहरूको नित्य अवधारणा यो छ कि ब्रह्मा विष्णु र शिवजीको, जो ब्रह्मा विष्णु र शिवजी हुनुहुन्छ, यी तीनवटा नित्य देवता हुन्। यस ब्रह्माण्डमा यी देवता भन्दा पनि ठुलै कुनै तत्त्व हुन् भनेर बुझ्नु पर्दछ। ब्रह्माजीले जगतको सृजन गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ। हे मेरो भगवान, शङ्करले प्रलय कालमा यस सृष्टिको संहार गर्नुहुन्छ। त्यसै कारणले गर्दा यी तीन देवता नै सृष्टि पालन संहारका कारण हुन् भनेर यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू अगाडि गएर भन्नुहुन्छ कि यहाँ एका मूर्तिस्त्रयो देवा ब्रह्म विष्णु महेश्वरः
रजसत्व तमोभिस्स संयुक्ताः कार्यकारकाः। यहाँनिर बताइएको छ ब्रह्मा विष्णु र शिव एउटै मूर्तिका 3 रूप हुन्। जय बोलो भगवती उमा कि जय होस्। ल हेरौँ है, हामीले बुझ्नुपर्ने कुरा के आयो त भन्दा एउटै मूर्तिका 3 रूप हुन्, ब्रह्मा विष्णु र शिव। रूप चाहिँ अलग छ, गर्ने काम अलग छ, तर हो के एउटै मूर्ति। यसरी बुझिन्छ प्यारा भक्त भागवतहरू। हामीले रामाय नमः भन्दा पनि मुक्ति पाउने भयौँ, ओम शिवाय नमः भन्दा पनि मुक्ति पाउने भयौँ, ओम श्री कृष्णाय नमः भन्दा पनि मुक्तिमा पाउने भयौँ भने ओम श्री नारायणाय नमः भनेर भन्यो भने पनि हामीले मुक्ति प्राप्त गर्न सक्ने भयौँ। यसरी हामीले बुझ्नु पर्दछ। यस्ता प्रकारले यहाँ अगाडि गएर भन्नुहुन्छ कि सबैलाई शक्ति दिनेवाली पनि हजुर नै हुनुहुन्छ, ब्रह्मा विष्णु महेशलाई कार्यमा लगाउने पनि हजुर नै हुनुहुन्छ भने उहाँहरूलाई शक्ति दिने पनि हजुर नै हुनुहुन्छ। यसको मतलब मलाई शक्ति दिने पनि हजुर नै हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। जुन शक्तिको विषयमा तपाईँले बताइसक्नु भएको छ, जुन शक्तिले भगवान विष्णुलाई पनि पराजित गरेको कुरा तपाईँले हामीलाई भन्नुभएको छ, ती शक्ति को बारेमा अब यहाँनिर बुझ्ने प्रयत्न गर्दैछन् ऋषिहरू। हेर्नुहोस् है प्याराभक्त भागवतहरू, यहाँ ऋषिहरूले प्रश्न गर्दै हुनुहुन्छ नि त। अब यहाँनिर जो शौनकादि ऋषिहरू हुनुहुन्छ, शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभएको छ, शक्ति हुन् त भनेर भन्नुभयो हजुरले होइन, तिनै शक्तिले चाहिँ सबै कार्य गर्छिन् भनेर भन्नुभयो, तर ती शक्ति चाहिँ को हुन् त? अब त्यो पनि त बुझ्नु पर्यो नि हे मेरो भगवान भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। ती शक्ति कुन हुन्, कहाँबाट प्रकट भएकी हुन्, अनि तिनमा ब्रह्मा विष्णु र शिव भन्दा ठुलो शक्ति कसरी आयो त? तिनको स्वरूप के हो? हे उत्तम व्रत गर्ने सुतजी, हाम्रा यी सबै प्रश्नको उत्तर उचित दिनुहोला, हजुरले स्पष्ट रूपमा दिनुहोला। जुन भगवान विष्णु हुनुहुन्छ उहाँ त सबैका ईश्वर वासुदेव जगतका गुरु परमात्मा परम आनन्द स्वरूप र सच्चिदानन्द स्वरूप हुनुहुन्छ। उहाँ सबै कार्य गर्न समर्थ हुनुहुन्छ, उहाँले सबैको पालन पोषण गर्नुहुन्छ, उहाँले सबै चराचरको सृष्टि गर्नुहुन्छ भने उहाँमा रजोगुण छैन। यस्तै प्रकारले उहाँ सर्वव्यापक र पवित्र हुनुहुन्छ। यस्ता सर्वोत्तम देवता विष्णु कसरी निन्द्राको अधीनमा पर्नुभयो त हे मेरो भगवान, हे सुतजी बताइदिनु पर्यो भनेर यसरी यहाँ शौनकादि 88,000 ऋषिहरू मध्ये शौनकजीले प्रश्न गर्नुभएको छ। सबैको भावलाई बुझेर हेर्नुहोस् है, भन्नुहुन्छ हे ठुला तपस्वी, हामीलाई आश्चर्य पनि लागेको छ र सन्देह पनि लागेको छ। के त भन्दा हे ठुला तपस्वी, हे पराशर, हे यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ हे ठुला तपस्वी, हामीलाई आश्चर्य पनि अरू कुरा लागेको छ र सन्देह पनि लागेको छ। हे व्यासका शिष्य बुद्धिमान सुतजी, हे भगवान, हजुर हाम्रा लागि भगवान हुनुहुन्छ। यतिखेर हजुरले हामीलाई कथा सुनाएर आनन्द दिइराख्नु भएको छ। तपाईँले आफ्नो ज्ञानको तरवारद्वारा हाम्रो यो सन्देहलाई काटिदिनुहोस् भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभएको छ सुतजीलाई। सुतजीले अगाडि गएर भन्नुहुन्छ कः सन्देहम विहीनत्येनं त्रैलोके सचराचरे मुह्यन्ति मुनयः कामं ब्रह्मपुत्रः सनातनः। हे मुनिहरू, तपाईहरूले गर्नुभएको शङ्काको समाधान गर्न यो संसारमा कोही पनि समर्थ छैन। ब्रह्माजीका छोरा सनकादि मुनि नारद ऋषि र कपिल ऋषि आदि पनि यो शङ्काको समाधान गर्ने सवालमा निरुत्तर बन्नछन् भने हे मुनि श्रेष्ठ, हे भाग्यशाली विद्वान, यो जटिल समस्या समाधान गर्न म के भन्न सक्छु र भनेर यसरी भन्नुहुन्छ सुतजीले। फेरि देवताहरूका भगवान विष्णुलाई सर्वव्यापक र सबै प्राणीका रक्षक भनिएको छ। उनै विष्णुबाट सारा चराचर सहित समस्त विराट संसारको उत्पत्ति भएको हो भनेर सुतजीले यहाँ बताउँदै हुनुहुन्छ। साधकहरू सबै देवताका स्वरूप परब्रह्म
स्वरूप परमात्मालाई नमस्कार गरेर उनको नारायण ऋषिकेश वासुदेव जनार्दन आदिका रूपमा उपासना गर्दछन्। केही मानिसहरू महादेव शङ्कर शशिशेखर त्रिनेत्र पञ्चमुख शूलपाणी वृषभ ध्वजका रूपमा उनै नारायणको उपासना गर्दछन्। सबै वेदहरू त्र्यम्बक अनि पञ्चमुख कपर्दी गौरी देहार्धधारी यस्तै प्रकारले कैलाश निलय सर्वशक्तिमान भूतगणद्वारा सेवित दक्ष यज्ञका विध्वंसक आदि नाम र गुणका आधारमा स्तुति गर्दछन्। कतिले यसरी पनि स्तुति गर्दछन्, हे ऋषिहरू वैदिक विद्वानहरू पनि नित्य प्रातःकाल मध्यकाल र सायंकालमा सूर्य आदि नामबाट सन्ध्या गर्दा अनेक प्रकारका स्तुतिहरू पढेर उनै परमात्माको प्रार्थना गर्दछन्। सबै वेदहरूमा सूर्योपासनालाई उत्तम मानिएको छ। सूर्यलाई परमात्मा पनि भनिएको छ। के भनियो? परमात्मा। परमात्मेति विख्यातम नाम तस्य महात्मनः भनेर यसरी बताइएको छ। वेदहरूमा वेदका ज्ञाताहरूले अग्नि देवताको पनि धेरै स्तुति गरेका छन्। यस्ता प्रकारले त्रिलोकका स्वामी इन्द्र वरुण वायु आदि देवताहरूको स्तुति गरिएको छ। जसरी गंगा नदी अनेक धाराहरूमा विभक्त भएर बग्दछिन्, त्यसरी नै भगवान विष्णु पनि सबै देवताहरूमा विद्यमान हुनुहुन्छ भन्ने कुरा ऋषि महर्षिले बताएका छन्। बुद्धिमान विद्वानहरूले 3 प्रकारका मुख्य प्रमाण मानेका छन्। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र शब्द प्रमाण गरेर 3 प्रकारका प्रमाणहरू रहेका छन्। न्यायशास्त्रका पण्डितहरूले 4 थरीका प्रमाण मानेका छन्। प्रत्यक्ष प्रमाण अनि अनुमान प्रमाण, उपमान प्रमाण र शब्द प्रमाण। तर अरू मीमांसा आदि शास्त्र जाने विद्वानहरूले अर्थापत्ति प्रमाणलाई छाडेर भन्दा पनि जोडेर यसलाई अर्थापत्ति प्रमाणलाई जोडेर 5 प्रकारका प्रमाण मानेका छन्। पुराणका विद्वानहरूले सम्भव र ऐतिहास समेत 7 प्रकारका प्रमाण मानेका छन्। यी सबै प्रमाणहरूद्वारा पनि नजिक नजानिने, एकदम आफूले जान्दै नजानिने, जतिसुकै नजिक भए तापनि जान्नका लागि धेरै कठिन जुन तत्व छ त्यसलाई परब्रह्म भनिन्छ। परब्रह्म रूपी त्यो तत्वको चिन्तन गर्ने व्यक्ति मुक्त हुन्छ। तर त्यो तत्वलाई जान्ने प्रयत्न गर्नुपर्दछ। त्यति सजिलै छिटै भन्ने बित्तिकै हामीले यसरी अब चाख्दाखेरि चाखिने कुरो पनि होइन त्यो। त्यसैले झट्ट हामीले थाहा पाउँदैनौँ। अलिकति हामीलाई टाइम लाग्छ, थोरै समय लाग्छ। प्यारा भक्त भागवतहरू, यसैले यस विषयमा बुद्धि अनि शास्त्रको ज्ञान र निश्चय गर्न सक्ने जुक्तिद्वारा तथ्यको विषयमा राम्ररी विचार गरेर कुनै पनि कुराको अनुमान गर्नुपर्दछ। उत्तम मार्गमा हिँड्ने मानिसहरूले दृष्टान्त दिएर प्रत्यक्ष चेतनाको चिन्तन गर्नुपर्दछ। बुद्धिमान मनुष्यले आफूले सम्झेको कुरा दृष्टान्तहरूद्वारा अरूलाई सम्झाउँदछन्। अब यहाँ बताइएको छ, सबै पुराण र विद्वानहरू भन्दछन् कि ब्रह्मामा सृष्टि गर्ने शक्ति अनि विष्णुमा पालन गर्ने शक्ति, शिवमा संहार गर्ने शक्ति, यस्तै प्रकारले सूर्यमा प्रकाश छर्ने शक्ति, शेषनाग र कछुवामा पृथ्वीलाई धारण गर्ने शक्ति स्वभावतः रहेको हुन्छ। तर माथि जे भनिए तापनि ती सबै देवताहरूमा एउटी आद्या शक्ति नै स्वरूपका भेदले व्याप्त हुनुहुन्छ भनेर पनि बताइएको छ। भगवती शक्ति नै अग्निमा तातोपन र वायुमा सञ्चार शक्ति लिएर विचरण गर्नुहुन्छ। कुण्डलिनी शक्ति छैन भने शिव शब्दको ई झिक्ता शब हुन्छ। शिवमा जस्तै शिवको अब शिव भनेर भनिन्छ नि, त्यसलाई ई थप्यो भने त त्यतिखेर शब हुन्छ फेरि। अथवा शक्ति बिना शिव पनि असमर्थ हुनुहुन्छ। विद्वानहरू शक्ति नभएको जीवलाई निर्जीव र असमर्थ भन्दछन्। त्यसैले शक्ति भएको चाहियो। ल हेर्नुहोस् है, जस्तै शिवमा त ई हटाइयो होइन, इकार हटाइयो भने त के हुने भयो? शब हुने भयो यहाँनिर त। त्यसले त काम गरेन। हामीले यसरी बुझ्नु पर्यो। भन्नुहुन्छ सुतजी अगाडि गएर, हे मुनिगण, ब्रह्मादेखि लिएर घाँस जो
घाँस अनि फुससम्मका सबै पदार्थ यस संसारमा शक्ति बिना सर्वथा निन्दनीय हुन्छन्, किनकि चर र अचर सबैमा शक्ति नै विराजमान हुन्छन् र कार्य पनि गर्दछन्। त्यसरी नै शक्ति नभएको मानिसले कहिले पनि शत्रुमाथि विजय प्राप्त गर्न सक्दैन। त्यसका लागि के चाहियो? शक्ति चाहियो उमा। त्यसका लागि अलिकति भए पनि तपस्या गर्नु पर्यो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। जसमा शक्ति छ नि, शक्ति हुने व्यक्तिले शत्रुमाथि विजय प्राप्त गर्न सक्दछ। डुलफिर गर्न सक्दैन जसमा शक्ति छैन र भगवती उमाको चाहिँ आशीर्वाद छैन भने। अरू त के कुरा भोजन पनि गर्न सक्दैन यदि भगवतीको कृपा भएन भने। भएका अङ्ग चाहिँ अङ्गभङ्ग हुन सक्दछन् अनि अङ्गै नभएका व्यक्तिहरूले ठुल्ठुलो प्रगतिहरू गर्न सक्दछन्। हेर्नुहोस् है, यस्तो विचित्रको यो संसार रहेको छ प्यारा भक्त भागवतहरू भनेर यसरी यहाँ बताइएको छ। अब यस्तै प्रकारले भगवान विष्णुमा सात्विकी शक्ति रहन्छन् भने शक्ति नभएमा विष्णु पनि अकर्मणीय बन्नुहुन्छ। ब्रह्माजीमा राजसी शक्ति रहेकी हुन्छन्, ती शक्ति नभएमा उनले पनि सृष्टि गर्न सम्भवै छैन, सृष्टि गर्न सक्नुहुन्न। शिवमा तामसी शक्ति रहेकी हुन्छन्, तिनै शक्तिको बलमा उनले संसार संहार आदि गर्न सक्नुहुन्छ अथवा गर्नुहुन्छ। यो विषयलाई मनमा राखेर राम्ररी मनन गरी तर्क वितर्क गरिरहनु पर्दछ। आफ्नो कल्याण चाहने व्यक्तिहरूले यो कथालाई बारम्बार श्रवण गर्नुपर्दछ। हुन त अब विभिन्न चाहिँ महात्म्य खण्ड आदिमा यहाँनिर विभिन्न कुराहरू छन्, तर हामीले श्रीमद्देवी भागवत महापुराणबाटै निकालिएका विभिन्न महात्म्यहरू पनि होलान्। ती भन्दा श्रीमद्देवी भागवत महापुराण नै हामीले श्रवण गरियो भने पक्कै पनि हाम्रो कल्याण हुन्छ। यसरी हामीले बुझ्नु पर्दछ। शक्ति बिना विष्णु, शिव, इन्द्र, ब्रह्माजी, अग्नि, सूर्य र वरुण कुनै पनि देवता आफ्नो कार्य सञ्चालन गर्न कति पनि समर्थ हुँदैनन्। आफ्नो कार्य सञ्चालन गर्नका लागि यदि पाञ्चायन देवी देवताको पूजा गरेको छैन भने उनीहरूको शक्ति बिस्तार बिस्तार क्षण भएर जान्छ भनेर बताइएको छ। जय बोलो भगवती दुर्गा माता की जय होस्। तया मुक्ता हि कुर्वन्ति स्वानि कार्याणि ते सुराः शैव कारण कार्येषु प्रत्यक्षेणावगम्यते। देवताहरू पनि शक्ति भएमा मात्र आफ्ना कार्य सम्पादन गर्नका लागि सक्षम हुन्छन्। यदि शक्ति छैन भने उनीहरू सर्लाख सुर्लुक नै सुक्छन्। प्रत्येक कार्य र कारणमा शक्तिको सक्रियतालाई सबैले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दछन् भनेर यहाँनिर यसरी बताइएको छ श्रीमद्देवी भागवत महापुराण। शक्तिमान मानिसहरूले शक्तिलाई सगुण शक्ति र निर्गुण शक्तिका भेदले दुई प्रकारकी छन् भनेर बताइएको छ। भनेका छन् कि सगुण शक्तिको उपासना भोगमा आसक्त यानि कि भोगमा आसक्त मानिसहरू गर्दछन् अथवा भोगको आसक्तमा पर्दछन् भने उनीहरू उपासनाको पनि अधम उपासनामा परे, तामस उपासनामा उनीहरू परे। यसरी यहाँनिर बताइएको छ। जय बोल्नु एकचोटि भगवती उमा की जय हो। यस्तै प्रकारले अगाडि गएर यहाँ सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई प्यारा भक्त भागवतहरू सगुण शक्तिको उपासना भोगका आसक्त भएका मानिसहरू गर्दछन्। धर्म, अर्थ, काम र मोक्ष नामक 4 किसिमका पुरुषार्थहरू कि स्वामिनी ती निर्विकार शक्ति नै हुनुहुन्छ। निर्विकार हुनुहुन्छ, ती नै शक्ति हुनुहुन्छ। भक्तिले विधिपूर्वक पूजा आराधना गर्दा ती शक्तिले सबै प्रकारबाट आफ्ना भक्तका मनोरथ परिपूर्ण तुल्याउनुहुन्छ। माया र संसारको भोगमा जेलिएका अज्ञानी मानिसहरू ती महाशक्तिलाई जान्दैनन्। केही विद्वान पुरुषले त आफूले जाने तापनि अरूलाई भ्रममा पारिदिन्छन्। आफूले जानेको छ तर अरूलाई चाहिँ के गरिदिन्छन्? विभिन्न कुराहरू भनेर भ्रममा पारिदिन्छन्। केही कम बुद्धि भएका विद्वान भनाउँदाहरू आफ्नो पेट पाल्नका लागि कलियुगबाट प्रेरित भएर अनेक थरीका पाखण्ड रच्न लाग्दछन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू पाखण्ड रच्दछन्। हे महानुभावहरू, यस कलियुगमा अनेक थरी अवैदिक र भेदमूलक धर्म प्रकट भइरहन्छन्। विभिन्न धर्महरू छन् हैन र? अहिले पनि धर्म धेरै प्रकारका छन्। अरू युगमा यस्तो हुँदैन भनेर बताउनु भएको छ। यहाँ
आफै भगवान विष्णुले पनि अनेकौं वर्षसम्म तपस्या गर्नुहुन्छ अनि यस्ता प्रकारले ब्रह्माजी र शिवजीले पनि त्यसै गरी पटक पटक तपस्या गर्नुहुन्छ अनि मात्र उहाँहरूमा शक्ति आउँछ। हेर्नुहोस् है, यी तीनवटै देवताले निश्चित नै कुनै आफूभन्दा माथिल्लो तत्त्वको प्रतिष्ठाका लागि कठोर तपस्या गर्दछन्। आफूभन्दा माथिको तत्त्वको हामीले चाहिँ के गरियो, ध्यान गरियो, आफूभन्दा माथिको तत्त्वलाई हामीले चाहिँ प्रसन्न बनाइयो भने हामीलाई राम्रो हुन्छ। जस्तै हामीले के बुझ्नु पर्यो भने आफूले उत्तर जस्तै अब कथा त सुनिहाल्छौँ हामीले हैन, जस्तै हामीले केही जानेका छैनौँ भने पनि अलिकति मास्तिरका व्यक्तिहरूको, जस्तै आफूभन्दा अलिकति मास्तिरका व्यक्तिहरूको हामीले ध्यान गर्ने, जो भगवानको भक्त हुनु पर्यो। फेरि दासानुदासो भविदासमा उयो भनिएको छ, दासको पनि दासको उद्धार हुन सक्दछ, तर अब के भगवानका दासको हामीले यसरी बुझ्नु पर्दछ। भगवानका दासको पनि दासको उद्धार हुन सक्दछ, तर भगवानको जो दास बनेर लागेका छन्, भगवान भोले बाबा अथवा भगवान श्री विष्णु अथवा चाहिँ देवी अथवा गणेश अथवा सूर्य जुनै देवी देवताको भए पनि एकदम लागि परेर लागेका छन् भने पक्कै उनीहरू अर्का लागि कल्याण गर्नका लागि सक्षम हुन्छन् भनेर बताइएको छ। जय बोलो श्रीमद् भागवत महापुराण की जय हो।